नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आइसिसीको विश्ववरीयतामा दिपेन्द्र सिंह एरीको छलाङ र T20 विश्वकपमा फ्यान्टासी प्लेइङ इलेभेनमा दिपेन्द्र सिंह एरी कप्तान बनेका छन्। कुशल भुर्तेलको पोइन्ट्समा पनि धेरै नै अगाडि रहेका छन् र आइसिसीले सार्वजनिक गरेको छ भने आइसिसीको विश्ववरीयतामा दिपेन्द्र सिंह एरीले छलाङ लगाएका छन् र यो खुसीको खबर रहेको छ। नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीको लागि निकै नै ठुलो खुसीको खबर रहेको छ। दर्शक यसबारेमा भिडियोमा पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गर्न नबिर्सिनु होला। नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी आइसिसी T20 अन्तर्राष्ट्रिय अलराउन्डर वरियतामा छैटौँ स्थानमा उक्लिएका छन्। आइसिसीले मंगलबार सार्वजनिक गरेको T20 अलराउन्डरको नयाँ वरियता क्रममा दिपेन्द्रले 3 स्थान सुधार गरेका हुन्। यसअघि उनी 9 स्थानमा रहेका थिए। वरियता सुधार गर्ने क्रममा दिपेन्द्रले भारतीय अलराउन्डर हार्दिक पाण्डेलाई समेत पछाडि पारेका छन्। आइसिसीले जारी गरेको वरियता अनुसार अस्ट्रेलियाका मार्कस स्टोनिस भने विश्व अलराउन्डर वरियतामा 1 स्थान सुधार गर्दै पहिलो स्थानमा उक्लिन सफल भएका छन्। श्रीलंका वैनेन्दु हसिरंगा दोस्रो स्थानमा छन् भने बंगलादेशका सकिब अल हसन तेस्रो स्थानमा रहेका छन्। चौथो स्थानमा अफगानिस्तानका मोहम्मद नाबी रहेका छन् भने पाँचौं स्थानमा जिम्बाब्वेका सिकन्दर राजा रहेका छन्। त्यस्तै दिपेन्द्र पछाडि 7 नम्बरमा भारतका हार्दिक पाण्ड्या, 8 इङ्ल्याण्डका लियम लिभिङस्टोन र इङ्ल्याण्डकै मोइन अली 9 स्थानमा रहेका छन्। शीर्ष 10 दक्षिण अफ्रिकाका एडन माग्रम पनि परेका छन्। नेपालकै कुशल मल्लको भने वरियता 1 स्थान तल खस्किएको छ। यसअघि 35 स्थानमा रहेका कुशल 1 स्थान तल झर्दै 36 स्थानमा पुगेका छन्। कप्तान रोहित कुमार पौडेल 11 स्थान सुधार गर्दै 55 स्थानमा उक्लिएका छन् भने गुलशन झाको भने 6 वरियता तल खस्किएको छ। यसअघि उत्कृष्ट 100 नपरेका कुशल भुर्तेल भने यसपटक 43 स्थान सुधार गर्दै 70 स्थानमा पुगेका छन्। र आइसिसीले सार्वजनिक गरेको फ्यान्टासी प्लेइङ इलेभेनमा भने नेपालका दिपेन्द्र सिंह एरी र कुशल भुर्तेल परेका छन्। दिपेन्द्र सिंह एरीलाई त कप्तान पनि बनाएको छ। आइसिसीले सार्वजनिक गरेको फ्यान्टासी प्लेइङ इलेभेनमा चाहिँ दिपेन्द्र सिंह एरीलाई कप्तान बनाइएको छ। कुशल भुर्तेल पनि 147 पोइन्टसँगै अगाडि अग्रस्थानमा रहेका छन् र यो नेपालको तर्फबाट 2 खेलाडीलाई फ्यान्टासी प्लेइङ इलेभेनमा समावेश गरेको छ। यो एकदमै खुसीको खबर रहेको छ। नेपाल क्रिकेट टिमका खेलाडीहरूले बलिङमा निकै नै राम्रो प्रदर्शन गरेका थिए, त्यही भएको कारणले गर्दाखेरि पनि यो अहिले भइरहेको छ। र दिपेन्द्र सिंह एरीले पनि राम्रो प्रदर्शन गर्न सफल भएका थिए, तर उनी जति उनीसँग क्षमता छ त्यो खालको प्रदर्शन भने गर्न सकेनन्। विश्वकपमा ब्याटिङतर्फ बलिङतर्फ भने शानदार प्रदर्शन गर्न सफल भएका थिए, त्यसकारणले गर्दा नै वरियतामा उनी माथि चढेका छन्। अझै टप 1 उनी पुग्न सकुन्, अलराउन्डर उत्कृष्ट प्रदर्शन गर्न सकुन्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। उनको प्रदर्शनको हिसाबले हेर्ने हो भने खासै त्यो अलराउन्डर प्रदर्शन विश्वकपमा उनले गरेका थिएनन्। बोलिङतर्फ भने शानदार प्रदर्शन गर्न सफल भएका थिए र फिल्डिङतर्फ पनि, तर ब्याटिङमा भने उनको प्रदर्शन भएन। जुन अनुसारको उनीसँग क्षमता छ, ट्यालेन्टेड प्लेयर उनी हुन्, त्यो अनुसारको उनले ब्याटिङ देखाउन सकेनन्। ब्याटिङ कौशल विश्वलाई उनले देखाउन अझै पनि सकेनन्, आफूलाई प्रमाणित गर्न सकेनन्। त्यो प्रमाणित पनि गर्नेछन् र त्यो प्रमाणित गरेसँगै उनी अझै अगाडि बढ्नेछन्। शुभकामना छ कुशल भुर्तेललाई पनि र दिपेन्द्र सिंह एरीलाई पनि। टप 6 विश्व अलराउन्डर वरियतामा रहेका छन्, यसको लागि पनि धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ दिपेन्द्र सिंह एरीलाई। तपाईँले पनि शुभकामना दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।